हेलो साथीहरू, नमस्ते। सेवा सेवारो र आज चाहिँ म हजुरको माझमा एगको रेसिपी लिएर आएको छु र तपाईँहरूसँग जस्तो कि अब सधैँ एग हामीले म्याक्सिमम् फ्राई गरेर या कि ग्रेभी खान्छौँ है, तर आज चाहिँ म हजुरहरूको माझमा अर्को स्टाइलको बनाउन गइरहेको छु। हजुरहरू पनि बनाएर खानुहोला, लाइक माछा स्टाइलमा बनाउँदैछु। हाई हेलो साथीहरू, हजुरको माझमा मैले आज नयाँ रेसिपी लिएर आएको छु र मसँग चाहिँ एग फिनिस भएछ। र एउटा एगले के गर्ने त, अब जस्तो कि कोही बेला अब केही सर्टेज भएको बेलामा चाहिँ ला के गरेर खाना बनाउने, सधैँ एउटा अन्डा फ्राई गरेर भातसँग खानु पनि गाह्रो हुन्छ नि त। सो मैले चाहिँ आज हजुरको माझमा मैले आफै बनाउने रेसिपी है, मैले कोही बेला बनाएर यसरी खान्छु। एउटा अन्डा हुँदाखेरि कसरी बनाएर खाने, केही थोक सक्यो भने चाहिँ कसरी त्यसलाई अलिकति अझै राम्रो होइन मजाले अरू तरिकाले अलिक छुट्टै अलिक भिन्दै तरिकाले बनाएर कसरी खाने भन्दाखेरि चाहिँ हजुरलाई म त्यो तरिका देखाउनेछु। त्यसको लागि धेरै केही पनि चाहिँदैन, हामीसँग अनियन, गार्लिक, टमेटो, अन्तदेखि हामीले यसरी चिल्लीहरू काटेर राख्नुपर्छ र हामीसँग सल्ट र हामीसँग के छ भने ओइल है, किनभने मैले अन्डा फर्स्ट फ्राई गर्छु। त्यसको बादमा फेरि हेर्दै जानुहोला म के गर्ने छु। यता कोरिएन्डर धनियाँ पनि रेडी पारिसकेको छु। सो धनियाँ चाहिँ मैले अहिले हाल्दिनँ, एकछिन हाल्छु। अहिले फर्स्ट म यो दुइटालाई बाउलमा हाल्नेछु र एग हाल्नेछु, ल हेर्दै गर्नुहोस् ल। मैले चाहिँ यहाँ सबै हालेँ है, अनियन पनि हालेँ र चिल्ली अनि सल्ट अनि त्यहाँदेखि एग। अब यसलाई राम्ररी मिक्स गर्ने, यसरी राम्ररी मिक्स गर्ने, जस्तो कि अब सामान सर्टेज भएको बेलामा, एउटा मात्रै अन्डा भएको बेलामा अन्डा एउटा फ्राई गरेर खाना खानु त गाह्रो हुन्छ नि त। सो त्यसको लागि चाहिँ के गर्ने त भनेर भन्दा, तपाईँहरू कोठमा आजमा मैले नयाँ उपाय लिएर आएको छु, हेर्नुहोला र हजुर पनि बनाएर खानुहोला है। यसको छुट्टै फ्लेभर हुन्छ है, यस्तो बनाएर खाँदा चाहिँ छुट्टै टेस्टै अर्को क्या, छुट्टै टेस्ट हुन्छ। सो यो मेरो डन रेडी भयो है, अब म फ्राई गर्छु। मैले चाहिँ यहाँनिर मेरो यो फ्यानमा चाहिँ ओइल अलिक धेरै लगाएको छु, किनभने मलाई दुईखेप पकाउनु पर्नेछ। सो म यसरी नै ओइल अलिक धेरै खान्छु है, मलाई डक्टरले त नखानु ओइल धेरै भनेछ, तै पनि मलाई ओइल धेरै मनपर्छ। मनपर्छ मिन्स फ्राईहरू गर्नुको लागि राम्रो लाग्छ। सो मेरो यहाँ खाना पनि रेडी भइरहेको छ र यसरी यहाँ मैले यो रेडी पारिरहेको छु। अब म यो ओइल चाहिँ सायद गरम भयो होला, म अब हाल्दैछु है त। मैले हालेँ किनकि एउटा अन्डा हो, त्यस्तो ठुलो त हुँदैन है, छोके यतिले मलाई पुग्छ। र म हजुरको माझमा यसको पाक्नु दिउँ एकछिन। यस्तो भइरहेको छ, मैले पल्टाएँ है, मलाई अझै अलिक पाक्नु दिनुपर्छ। त्यसको बादमा मैले निकालिसकेको अवस्था, सो यो ओइल छ, मैले ओइल धेरै लगाएको मतलब अब म यसमा अरू फेरि फ्राई गर्नेछु। र यो चाहिँ रेडी भएछ, यसलाई म यो अन्डा त हेर्दाखेरि दुई तिनवटा जस्तो लाग्छ, तर एउटै अन्डा हो किनभने यो फुल्लिएर त्यस्तो भएको, किनभने मैले अनियन अनि उसको बादमा यो चिल्लीहरू लगाएको थिएँ, तर एकछिनमा सुक्यो, अलिक ठन्डा भयो भने सानो भइहाल्छ। अहिले म यसलाई काटेर चार पिस बनाउनेछु। चार पिस मैले काटिसकेको छु। अब म यसलाई के गर्नेछु त भन्दाखेरि, यो गार्लिक, अनियन अनि टमेटो म यसमा फ्राई गर्नेछु है। यहाँ चाहिँ मैले यसरी अनियन अनि तपाईँको टमेटो प्लस गार्लिक है, यो तिनवटा चाहिँ यहाँ हालेर म यसरी पकाउँदैछु। यसमा म स्पाइसिसहरू पनि हाल्ने। सो यसमा चाहिँ मैले टर्मरिक, ब्ल्याक पेपर अनि हल्का मिटको मिट मसला अनि चिल्ली पाउडर हालेको छु है। अब एकछिन पाक्छ अनि त्यसको बारेमा म सल्ट हाल्नेछु र यसलाई चाहिँ म हल्का ग्रेभी बनाउनेछु। मैले चाहिँ हल्का यो कलर देख्नुको लागि चाहिँ यो टमेटोको पेस्ट पनि हालेको छु र यसमा चाहिँ म अब मैले यो पाकिसकेको अवस्था छ, अब यसमा चाहिँ म हल्का वाटर हाल्दैछु किनभने म एक्लै छु त, मलाई धेरै जो ग्रेभी चाहिँदैन, ठिक्कको हल्का भयो भने भइहाल्छ। सो यसलाई म एकछिन पाक्नु दिन्छु, तिन चार मिनट, पाँच मिनट। सो ग्यास अलिक बढाइदिन्छु, काट्दैछु त्यहाँ वेट गर्नु र म सल्ट पनि हाल्छु। र मैले सल्ट हालेर हालिसकेँ, मिक्स गर्दैछु,
अब यो ग्रेभी चाहिँ कस्तो भयो म चाख्छु है। अझै तपाईँहरूलाई अझै धेरै पानी पनि लाउन सक्नुहुन्छ यसमा ग्रेभी नि अझै धेरै। म चाहिँ अब एक्लै छु मलाई यति भयो भने पुगिहाल्छ, यति पनि बेसी हुन्छ म यतिले मैले दुई टाइम खान्छु। सो चाहिँ मेरो यो ग्रेभी रेडी भयो। अब म के गर्छु भने यो मसँग चार पिस अन्डा छ होइन, दुई पिस चाहिँ म यहाँ हाल्छु है, अझै एक पिस हालिदिन्छु ल तिन पिस। सो अब यसलाई चाहिँ मैले एकछिन यसरी पकाउने, फेरि पल्टी गरिदिने, फेरि पल्टी गरिदिने। इजी छ यो चाहिँ, तपाईँको एग हो तर तपाईँले यसमा चाहिँ अब यसमा चाहिँ के गर्ने भने यो एक पिस चाहिँ म यस्तै ड्राई खान्छु खासमा। सो यो धनियाँ म यहाँ हाल्नु गइरहेको छु डेकोरेट है राम्रो पनि मलाई। अनियन ए धनियाँ अनि त्यसको बादमा यो टमेटो चाहिँ मनपर्छ क्या। सो यसरी हाल्ने अब एकछिन जस्ट फ्यु मिनट। सो मेरो भात पनि रेडी भयो, अब म अब गर्छु पाकेको अवस्था अब खाँदै देखाउनेछु। खाना रेडी भयो, हेर्दा त टेस्टी नै छ। सो हेरौँ है त खानु भइरहेको छु अघिको मैले बनाएको ग्रेभी टु एग र फ्राई एग साथमा रेडिस अनि कुकम्बर अनि चिल्ली। सो मैले चाहिँ खाइ खानु लाउनु चाहिँ सकेको छु। सो एकदम टेस्टी छ, हजुर पनि खानु होला, धेरै इजी मेथड छ। मसँग चाहिँ एग सकेर एउटा मात्रै थियो, सो मैले एउटै एगको बनाएको। तपाईँसँग थोरै हुँदा पनि बनाउनु सक्नुहुन्छ किनभने पिस पिस पारेर धेरै हुन्छ नि त, अनि माछाको जस्तै पिस हुन्छ। सो अनि ग्रेभी हुन्छ, खानु सक्नुहुन्छ आरामले, बनाएर खानु होला। बाय बाय।